नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। पछिल्लो 24 घण्टामा थपिए 2400 बढी कोरोना सङ्क्रमित। असार महिनासम्म 3 लाख सङ्क्रमित थपिने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। एमाले अध्यक्ष ओली र नेता नेपाल बीचको वार्ता निष्कर्षविहीन। गुटबन्दी स्वीकार्य नहुने अध्यक्ष ओलीको चेतावनी। हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। एकताको लागि एमाले नेपाल समूहको अपिल। अध्यक्ष ओलीको कारण पार्टी विभाजनको डिलमा पुगेको आरोप। कारवाही रोक्न सर्वोच्चमा रिट। विदेशी शक्तिको आडमा संविधान मिच्ने काम भएको माओवादी अध्यक्ष दाहालको आरोप। कम्युनिस्ट आन्दोलनलाई बचाउन विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रा जारी। तेस्रो दिन हनुमान ढोकाबाट लगन पुर्याइयो। कोरोना संक्रमणका कारण भारतको अवस्था भयावह। एकै दिन थपिए 3 लाख भन्दा बढी संक्रमित, 2100 भन्दा बढीको मृत्यु। र नेपाल त्रिदेशीय सिरिजको समूह विजेता बन्न सफल। लिग चरणको अन्तिम खेलमा मलेसिया 69 रनले पराजित। नयन, आजको मितिसम्म नेपालभित्र कोरोना सङ्क्रमितको सङ्ख्या 2,92,000को हाराहारीमा तथ्याङ्कले देखाएको छ। अबको केही महिनापछि असार महिनामा यो सङ्ख्यामा थप 3 लाख थपिने आजको स्वास्थ्य मन्त्रालयको प्रक्षेपण छ। यसरी हेर्दा कोरोना सङ्क्रमण अब तीव्र गतिमा बढ्छ भनेर भन्न सकिन्छ। हुन त यसअगाडि पनि दैनिक रूपमा 11,000सम्म सङ्क्रमण फैलिन सक्ने र सङ्क्रमण देखिन सक्ने आकलन गरिरहँदाखेरि अहिले बढी भिडभाड हुने क्षेत्रहरूमा त्यहाँको प्रशासनले निषेधाज्ञा पनि जारी गरेको छ भने कतिपय अवस्थामा निषेधाज्ञा जारी भइरहँदाखेरि त्यसको पालना पनि हुन सकिरहेको छैन। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा बिहिबार थप 2,428 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,100 PCR परीक्षणका क्रममा 2,365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,92,152 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 987 सङ्क्रमित थपिएका छन्। काठमाडौँमा 794, ललितपुरमा 106 र भक्तपुरमा 87 जनामा सङ्क्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल सङ्ख्या 3,117 पुगेको छ। त्यस्तै 24 घण्टामा 252 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या 2,76,345 पुगेको छ। हाल 12,690 जना आइसोलेसनमा र 81 जना क्वारेन्टिनमा छन्। हालसम्म सङ्क्रमण पहिचानका लागि 23,79,402 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा थप 3 लाख व्यक्तिमा कोभिड-19 सङ्क्रमण देखा पर्न सक्ने अनुमान गरिएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको सङ्क्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा सङ्क्रमण दर उच्च हुने देखिएको बताएको हो। हामी कहाँ पनि युके भेरिएन्टको भाइरस छ, यो अत्यन्त सङ्क्रमणशील छ। यो सङ्क्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। अब अहिले हामीले यो टार्गेट पपुलेसन भनेको 72% पपुलेसनलाई खोप लगाउँदाखेरि 2 करोड 15 लाख मान्छेलाई खोप लगाउनु पर्ने हुन्छ। अब 2 करोड 15 लाख मान्छेलाई 2 डोज खोप लगाउँदाखेरि हामीलाई 4 करोड 30 लाख हाराहारी खेर जाने दर पनि क्यालकुलेट गर्दाखेरि 5 करोडको हाराहारीमा हाम्रो खोपको डोजहरू आवश्यक पर्ने हुन्छ। सचिव अरियालले पछिल्लो केही दिन यता काठमाडौँका अस्पतालमा आएका कोरोना सङ्क्रमित बिरामीहरूको स्थिति
छिटो क्रिटिकल अवस्थामा पुग्ने गरेको देखिएको जानकारी पनि दिए। गत वर्ष देखिएको भेरिएन्टमा 1 जना सङ्क्रमितले अरू 4-5 जनामा सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा 1 जनाले 40 देखि 70 जनासम्मलाई सार्न सक्ने देखिएको छ। यसैगरी सचिव अर्यालले कुल जनसङ्ख्याको 72%लाई कोभिड-19 विरुद्धको खोप लगाउने योजना मन्त्रालयले बनाएको पनि बताए। उनले त्यसअनुसार 2 करोड 15 लाख मानिसलाई खोप लगाउँदा 4 करोड 30 लाख र खेर जाने दरसहित करिब 5 करोड खोप आवश्यक पर्ने बताए। उनले सबै खोप खरिदका लागि करिब 48 अर्ब लगानी गर्नुपर्ने देखिएको पनि जानकारी दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओली र नेता माधव कुमार नेपालबीच आज पनि भेटवार्ता भएको छ। बिहिबार दिउँसो नक्साल स्थित होटल मेरिएटमा दुई नेताबीच पार्टीभित्र देखिएको विवादका विषयमा केन्द्रित भएर करिब 1.5 घण्टा कुराकानी भएको हो। बैठकपछि बाहिरिने क्रममा नेता नेपालले वार्तामा कुनै प्रगति नभएको बताए। वार्तापछि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं उद्योगी मोतीलाल दुगडले वार्ता सकारात्मक बाटोमा अगाडि बढेको बताए। वार्तापछि दुवै नेताहरू प्रफुल्ल भएर निस्किएकाले वार्ता सकारात्मक भएको अनुमान गर्न सकिने दुगडले बताए। दुवै नेताले एमालेलाई फुट्नबाट जोगाउन चाहेकाले पार्टीभित्रको विवाद नमिल्दासम्म वार्ता चलिरहने उनको भनाइ छ। पक्षमा गइरहेछ, जम्मसम्म टुङ्गो लाग्दैन, सबैले एउटै कुरा भन्छ, कुनै निष्कर्ष निक्ले। एमाले विभाजनको संघारमा पुगेको चर्चा चलिरहेका बेला पार्टीका प्रमुख दुई नेताबीच बुधबार यता दोस्रो पटक भेटवार्ता भएको हो। यसैबीच एमाले खनाल नेपाल पक्षका नेताहरूले अध्यक्ष केपी ओलीका कारण पार्टी विभाजन र विसर्जनको डिलमा पुगेको आरोप लगाएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर जारी गरिएको अपिलमा अध्यक्ष ओलीकै कारण पार्टी विभाजन र विघटनतर्फ गएको उल्लेख गरिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल सहित 15 जना नेताले जारी गरेको अपिलमा पार्टीलाई विभाजनको दिशामा लगेर कम्युनिस्ट आन्दोलनलाई नै अध्यक्ष ओलीले समाप्त पार्न खोजेको भन्दै आफूहरूले त्यसलाई रोक्न चाहेको जनाइएको छ। अपिलमा पार्टीको विवाद बैठकबाट समाधान गर्न सकिने पनि उल्लेख गरिएको छ। 2075 जेठ 2 गते केन्द्रीय कमिटी रहेको थियो, त्यसको पूर्ण बैठक अध्यक्ष ओलीले बोलाएमा पार्टी एकता जोगिने नेपाल पक्षले जनाएको छ। नेकपा एमालेको खनाल नेपाल पक्षीय सांसदहरूले पार्टी अध्यक्ष केपी ओलीले सोधेको स्पष्टीकरणको जवाब बुझाएका छन्। संघीय संसदका 27 सांसदले एमाले प्रमुख सचेतक विशाल भट्टराईलाई स्पष्टीकरणको जवाब बुझाएको खनाल नेपाल समूहले जनाएको छ। खनाल नेपाल समूहका सांसदले काठमाडौँको बुद्धनगर स्थित नेत्री साहना प्रधान प्रतिष्ठानमा छलफल गरेर तयार पारेको जवाब बुझाएका हुन्। जवाबमा सांसदहरूले आफूहरूलाई लगाइएको आरोप निराधार, कपोकल्पित र पूर्वाग्रहबाट ग्रसित रहेको बताएका छन्। सांसदहरूले गलत काम सच्याउन खोज्नुलाई अलग पार्टी खोलेको रूपमा बुझ्न नहुने पनि बताएका छन्। आफूहरू पार्टी विरुद्ध नभई पार्टीको 9औं महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन, विधान तथा त्यसको आधारमा निर्मित नियमावलीको प्रतिरक्षाका लागि क्रियाशील रहेको जिकिर उनीहरूले गरेका छन्। उनीहरूले सर्वोच्चको फैसलाले एमाले ब्युटिएसँगै पार्टीको सम्पूर्ण संरचना र बैठक पूर्ववत कायम हुनुपर्ने भन्दै वैध बैठकको माग गर्नु आफूहरूको दायित्व रहेको समेत बताएका छन्। सांसदहरूले पार्टी अध्यक्ष ओलीले चालिरहेको कदम पार्टी विधान विपरीत र नेपालको कम्युनिस्ट आन्दोलनलाई नै समाप्त पार्ने प्रकृतिको रहेको भन्दै सबै प्रक्रिया रोकी पार्टीलाई एकताबद्ध गर्न आवश्यक पहल गर्न समेत आह्वान गरेका छन्। उनीहरूले अध्यक्ष ओलीले आफ्नो कदम नसच्याए त्यसले निम्त्याउने दुष्परिणामको भागीदार पनि ओली नै हुनुपर्ने बताएका छन्। ओलीले सङ्घ र प्रदेशका गरी नेपाल र खनाल पक्षका 32 जना सांसदलाई विधान विपरीत पार्टी र सरकार विरुद्ध उत्रिएको र छुट्टै पार्टी गठनमा लागेको आरोपसहित स्पष्टीकरण सोधेका थिए। नेपाल खनाल समूहले अध्यक्ष केपी ओलीले अनधिकृत ढङ्गले पार्टी निर्णय गरेको भन्दै सर्वोच्च अदालतमा दिएको रिट दर्ता भएको छ। माधव नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डे लगायत 27 सांसदमाथि कारवाही गर्न लागि भन्दै सर्वोच्चलाई प्रतिषेधको आदेश जारी गरिपाउँ भन्दै बुधबार दिएको निवेदन बिहिबार दर्ता भएको हो। अदालतले आइतबारको लागि पेशी तोकेको छ।
रिट निवेदनमा 2075 जेठ 2 गते अघिकै नेकपा एमाले बिउत्याउने सर्वोच्चको आदेश कार्यान्वयन गरिपाउँ भन्ने उल्लेख गरिएको छ। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी ओली, महासचिव ईश्वर पोखरेल, निर्वाचन आयोग र सभामुख अग्नि प्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। रिट निवेदनमा ओलीले गैर कानुनी रूपमा गरेका निर्णय कार्यान्वयन नगर्न र आफूहरूमाथिको कारबाही रोक्न माग गर्नुको साथै उत्प्रेषण र प्रतिषेधको आदेश माग गरिएको छ। रिटमा पार्टीका अध्यक्षले सोधेको स्पष्टीकरण र तत्पश्चात गरिएको कारबाही पत्र पार्टीको विधान विपरीत रहेको दाबी गरिएको छ। त्यस्तै फाल्गुन 28 गते गरिएको बैठक र त्यसका निर्णयहरू 9औं राष्ट्रिय महाधिवेशनबाट पारित पार्टी विधानको बर्खिलाप रहेको पनि रिटमा उल्लेख छ। ओलीले 27 सांसदलाई मङ्गलबार पत्र पठाउँदै जुनसुकै बेला कडा कारबाही गर्नुपर्ने अवस्था आउने चेतावनी दिएपछि नेपाल पक्ष अदालतमा गएको हो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयास गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा बिहिबार बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रममा अध्यक्ष ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीको रूपमा नलिन चेतावनी पनि दिए। अर्को पार्टी खोलेर हिँड्दा पनि अहिलेसम्म आफूहरूको प्रयास कारबाही नगरी सम्झाउनेमा रहेको उनको भनाइ थियो। उनले व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने बताएका छन्। अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई अलोकप्रिय बनाउने र पार्टीलाई अनुचित रूपमा कब्जा गर्ने प्रयासलाई विफल तुल्याएर जनताको समृद्धिका आकांक्षा र अपेक्षा पूरा गर्न लाग्नुपर्ने धारणा पनि व्यक्त गरे। आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने। नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहिल्यै पनि देखिएको छैन। विक्रम सम्वत 2072 सालको गोर्खा भूकम्पबाट क्षतिग्रस्त एमालेको केन्द्रीय कार्यालय भवन पुनर्निर्माण हुन लागेको छ। सो स्थानमा एमालेको 13 रोपनी जग्गा रहेको छ। पुनर्निर्माणको लागत र अवधि सार्वजनिक गरिएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको बताएका छन्। लेनिन दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा अध्यक्ष दाहालले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको बताएका हुन्। उनले कम्युनिस्टहरूको एकतालाई नरुचाउने शक्तिले प्रतिगामी सोच भएकालाई साथमा लिएर टुक्रा गर्न खोजेको आरोप पनि लगाए। विदेशी शक्तिको आडमा कानुन, संविधान र सबै मूल्य मान्यता मिच्ने काम भएको दाबी उनको रहेको छ। बहुमत मात्रै नभए 1/3 लिएर बसेकाहरू चाहिँ विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने, संविधान मिच्ने, सबै मूल्य मान्यता मिच्ने काम भएको छ। नेपाली जनताले बुझेको छ, नेपालका श्रमजीवीहरूले बुझेका छन्। हामी त्यहाँसम्म पुगेकै हो। हामीले आजको चाहिँ सिस्टम अन्तर्गत प्रतिनिधि सभामा बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलबाट पनि हामीले फालेकै हो। उनले कम्युनिस्ट आन्दोलनलाई बचाइराख्न एकजुट भएर अगाडि बढ्नुको विकल्प नरहेको पनि बताए। अध्यक्ष दाहालले अहिले बाहिर भनिए जस्तो नेकपा माओवादी केन्द्र कमजोर नभएको दाबी पनि गरे। उनले पार्टीलाई बलियो बनाउने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेको पार्टी मुख्यालय आजदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन भएको छ। बिहिबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले कार्यालयको औपचारिक उद्घाटन गरेका हुन्। यही वैशाख 1 गते नै कार्यालय धुमबाराई स्थित पासाङ लामु स्मृति प्रतिष्ठानबाट थापाथलीमा सरे पनि आजैबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। बिहिबार अध्यक्ष ओली पार्टी मुख्यालय पुगी आफ्नो कार्यकक्षमा बसेको कार्यालय सचिव ईश्वरी प्रसाद रिजालले जानकारी दिएका छन्। त्यस्तै स्थायी कमिटी बैठक बस्ने कार्यकक्षमा पनि
पार्टी अध्यक्ष ओली, महासचिव पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल केही बेर बसेका थिए। 3 रोपनी क्षेत्रफलमा फैलिएको उक्त कार्यालयमा पार्टी अध्यक्ष, महासचिव, विदेश विभागका प्रमुख, संगठन विभाग प्रमुख लगायतका कार्यकक्षसहित 12वटा कोठा रहेका छन्। एमाले चक्रपथ विस्तारको क्रममा कार्यालयमा आउजाउ गर्न कठिन हुने भन्दै पार्टी मुख्यालय थापाथलीमा सारेको छ। विक्रम सम्वत 2072 को भूकम्पले बल्खु मदन नगर स्थित पार्टी मुख्यालय भत्काएपछि एमालेको दुमबाराही स्थित प्रतिष्ठानको कार्यालय भाडामा लिएर सञ्चालन गरिएको थियो। नयन, नेपालमा धर्मप्रति आस्था राख्ने मठ मन्दिर विभिन्न सम्प्रदायहरू आफ्नो आफ्नो स्थलमा जाने क्रम र त्यो समुदाय धेरै ठुलो छ, तर त्यहाँबाट कोरोना संक्रमण फैलिने सम्भावना भने ज्यादै धेरै नै रहन्छ। केही दिन अगाडि गोर्खाको मन्दिर बन्द भएको खबर आइरहँदा पशुपति पनि अर्को व्यवस्था नभएसम्मको लागि दर्शनमा रोक लगाइएको छ। विशेष गरेर पशुपति क्षेत्र विकास कोषले जुन सर्वसाधारणलाई दर्शनमा जुन व्यवस्थित गर्ने भनेर भनिएको थियो त्यो परीक्षण गर्दाखेरि सफल नभएको कारणले गर्दाखेरि जुन सङ्क्रामक रोग ऐनअनुसार उसले यो व्यवस्था गरेको छ भने नित्य पूजा मात्रै गर्ने व्यवस्था मिलाइएको छ। अबको क्रममा पशुपतिनाथ दर्शनमा रोग सम्बन्धी प्रसङ्ग। पशुपति क्षेत्र विकास कोषले अर्को व्यवस्था नभएसम्मका लागि सर्वसाधारणका लागि पशुपतिनाथ दर्शनमा रोक लगाएको छ। कोरोना भाइरस फैलिन नदिन उक्त निर्णय गरेको कोषले जनाएको हो। वैशाख 10 गतेबाट अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथको मन्दिर, गोयेश्वरी मन्दिर लगायतका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी व्यवस्था मिलाइएको बताइएको छ। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण नेपालमा समेत बढ्दै गइरहेको सन्दर्भमा सोको रोकथाम तथा नियन्त्रणका लागि निर्णय लिएको जनाइएको छ। सरकारले संक्रमण रोग ऐन 2020 को दफा 2 अनुसार आदेश जारी गरे अनुसार निर्णय लिएको विज्ञप्तिमा उल्लेख छ। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको मनोकामना मन्दिरमा तीर्थयात्रीहरू ढोकामा नै पूजा गरेर फर्किएका छन्। डिसिएमसीको बैठकले जिल्लाभित्रको सबै प्रकारको मठ मन्दिर बन्द गराउने निर्णय गरेसँगै भक्तजनहरूले मूल ढोकामा पूजा गर्न थालेका हुन्। पूजाका लागि स्थानीय क्लबले पनि सहयोग गरिरहेका छन्। क्लबका स्वयंसेवीहरूले सामाजिक दूरी कायम गर्ने गरी पूजामा सहयोग गरेका हुन्। यसबीच डिसिसिएमसीले गरेको निर्णयको विरोध गर्दै आज बिहानदेखि स्थानीयले मन्दिरमा सामाजिक दूरी कायम हुने गरी श्रद्धालुलाई पूजा गर्न दिनुपर्ने माग राखेका थिए। उनीहरूले प्रशासनबाट धर्मप्रति नै अनास्था फैलाउने गरी काम भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। स्थानीयले विद्यालय, बजार, यातायातका साथै केबल कार समेत सञ्चालन गरेको अवस्थामा मन्दिर मात्र बन्द गराउनुलाई नियोजित षड्यन्त्र भनेका छन्। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत आज रथलाई हनुमान ढोकाबाट लगन पुर्याइएको छ। जात्राको तेस्रो दिन रथलाई लगन पुर्याइएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन दरबार मार्ग स्थित तीनधारा पाठशालाबाट रथयात्रा सुरु हुने गर्दछ। पहिलो दिन रथ असनमा लगी राखिएको थियो। जात्राको दोस्रो दिन असमबाट रथ तानेर हनुमान ढोका स्थित काल भैरवको मूर्ति अघि पुर्याइएको थियो। लगनमा सेतो मच्छिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाउने गरिन्छ। सहरको भित्री भागमा 3 दिनसम्म रथयात्रा चल्ने गर्दछ। असन, बसन्तपुर, जयसदेवल लगन हुँदै पुनः रथलाई मच्छिन्द्र बहालमा ल्याइएपछि रथयात्रा अन्त्य हुने गर्दछ। गत वर्ष कोरोना महामारीका कारण लकडाउन भएपछि सेतो मच्छिन्द्रनाथको रथयात्रा रोकिएको थियो। कोरोना महामारीको कारण देखाउँदै सरकारले 5 देशका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर दिन तत्कालका लागि बन्द गरेको छ। सरकारको यो निर्णयले अध्ययनका लागि विदेश जान खोजेका हजारौं विद्यार्थी मर्कामा परेका छन्। नेपालबाट वार्षिक झण्डै 35,000 को हाराहारीमा विद्यार्थीहरू अध्ययनका लागि विदेश जाने गरेका छन्। यसरी अध्ययनका लागि विदेश जाँदा उनीहरूले शिक्षा मन्त्रालयबाट वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिनुपर्ने हुन्छ।
तर कोरोना महामारीका कारण विगतको वर्ष यता विद्यार्थीहरू विदेश जान पाइरहेका छैनन्। पछिल्लो समय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नो अब्जेक्सन लेटर पाइसकेका विद्यार्थी पनि गन्तव्य देशमा जान नपाएको भन्दै जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बङ्गलादेश र चीनमा अध्ययनका लागि नो अब्जेक्सन लेटर नै दिन बन्द गरेको छ। यता सरकारको यो निर्णयले आफूहरू मारमा परेको विद्यार्थीहरूले गुनासो गरेका छन्। अहिले अनि जुन अहिले लास्ट समयमा लास्ट अवस्थामा आएर के गर्दै भने सरकारले फेरि नो अब्जेक्सन लेटर पनि बन्द गरिदियो। अब नो अब्जेक्सन लेटर बन्द गर्दाखेरि हामीलाई चाहिँ एकदम धेरै असर परिरहेको कारणले गर्दाखेरि हामी सँगसँगै हामी स्कलरसिप नभएको भन्दा पनि अब स्कलरसिपमा जानेहरूलाई चाहिँ झन् बढी असर परिरहेछ। नेपालमा शिक्षाको स्तर खस्कँदै गएको र अवसरको पनि अभाव भएको भन्दै उच्च शिक्षाका लागि ठूलो संख्यामा विद्यार्थीहरू विदेशिने गरेका छन्। यस कार्यमा विद्यार्थीहरूलाई शैक्षिक परामर्श केन्द्रहरूले सघाउ पुर्याउँदै आएको छ। यसरी शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त शैक्षिक परामर्श केन्द्रको संख्या 1473 रहेको छ। केन्द्रका अनुसार सरकारको हठात निर्णयले 10,000 विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। त्यो विद्यार्थीहरू जो स्कलरसिपमा उहाँहरूले 1 रुपैयाँ पनि तिर्नु पर्दैन, उहाँहरूको हकमा चाहिँ सरकारले बरु वैकल्पिक व्यवस्था गर्न पाएदेखि र अथवा एनओसी जारी गरिदिने जसको ट्युसन फी तिर्नु पर्दैन, तर चाहिँ इमिग्रेसन पासेसको व्यवस्था चाहिँ त्यसले हुने गरी जारी गरिदिन पाए हुन्थ्यो। अन्यथा चाहिँ अब यसै पनि 10,000 विद्यार्थी मारमा छँदैछन्। यता शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाले भने विद्यार्थीहरूलाई सहज बनाउन यस्तो निर्णय लिएको बताउँछ। कोरोनाको दोस्रो लहर देखाउँदै कतिपय देशले आगमनमा रोक लगाएको र गएकाहरूले पनि समस्या भोग्नु परेको गुनासो आएकाले यस्तो निर्णय गरिएको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाको भनाइ छ। ती देशमा जानको लागि र अरू सबै प्रक्रिया गर्नुभयो, तर एउटा कोभिड प्लस अर्को भनेको उहाँहरू चाहिँ जुन भिजा प्रक्रियाका द्वारा जानुपर्ने थियो उहाँले सजिलैसँग भिजाको पनि एक्सेस नपाएको कारणले गर्दा उहाँहरू त्यहाँ सम्बन्धित ठाउँमा पुग्नु भएन। नपुगेपछि उहाँले गुनासो गर्नुभयो, हामी जान पाएनौँ, किन एनओसी दिइराखेको भन्ने हिसाबले त्यसलाई मन्त्रालयले सुनवाई गरेको। कोरोना महामारीका बेला आफ्नै ढङ्गको स्वास्थ्य सुरक्षा मापदण्ड बनाउनु हरेक देशको अधिकारको विषय हो, तर यस्तो परिस्थितिमा विद्यार्थीको भविष्य नै अन्यलमा पार्नुभन्दा सरकारले ती राष्ट्रहरूसँग संवाद गरी विद्यार्थीहरूको आवागमन सहज बनाउन आवश्यक रहेको देखिन्छ। क्यामेरामा मनोज खड्काका साथ सृजना मिश्रको रिपोर्ट। काठमाडौँमा कोरोना संक्रमणको जोखिम बढ्दै गए पनि स्वास्थ्य सावधानी बिनै सार्वजनिक सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। बिहिबार काठमाडौँको विभिन्न चोकमा पुगेर अनुगमन टोलीले सार्वजनिक सवारी साधनमा स्वास्थ्य सावधानी अपनाएको वा नअपनाएको बारेमा अनुगमन गरेको हो। अनुगमनको क्रममा मास्क प्रयोग नगर्ने र गाडीमा स्यानिटाइजर नराखेको पाइएकाले चेतावनी दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका शाखा अधिकृत रामबहादुर सार्कीले जानकारी दिए। उनले कोरोनालाई मध्यनजर गरी काठमाडौँमा सार्वजनिक सवारी साधन सञ्चालन तथा यात्रामा लागू गरिएको नयाँ नियम पालना नगरे कारवाही गर्ने चेतावनी दिए। सम्झाउने काम चाहिँ सम्पन्न गरेका छौँ। यसलाई हामी रेगुलर रूपमा चाहिँ सधैँ चाहिँ अगाडि बढाउनेछौँ र भोलिदेखि यस्तो मास्क नलगाएको व्यक्ति भेटियो भने हामीले चाहिँ जरिवाना काट्ने चाहिँ भनेर चाहिँ सबैलाई सम्झाउँदै चाहिँ गरिरहेका छौँ। आज पहिलो दिन भएकोले सबैले चाहिँ सम्झाएर मास्क लगाउनु होला भनेर चाहिँ भनिरहेको छ। प्रशासन कार्यालयले सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गराउने, सवारी साधनको ढोकामा र भित्र सेनिटाइजर व्यवस्था गर्ने लगायतको नियम लागू गरेको छ। अनुगमन टोलीमा ट्राफिक महाशाखा र यातायात व्यवसायीको पनि प्रतिनिधित्व रहेको थियो। चिनिया ऊर्जा कम्पनी राइजिङ इनर्जी र कपिलवस्तुको बाणगङ्गा नगरपालिका बीच 125 मेगावाट सौर्य ऊर्जा उत्पादन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
बाणगङ्गा नगरपालिकाको कार्यालयमा चिनिया ऊर्जा कम्पनीका कार्यकारी निर्देशक जौ हिक्यान र बाणगङ्गा नगरपालिकाका प्रमुख मङ्गल प्रसाद थारूले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार बाणगङ्गा नगरपालिका 7 खारखानी क्षेत्रमा सौर्य ऊर्जा उत्पादन गृह स्थापना गरिनेछ। परियोजनाको लागि चिनिया कम्पनीसँग 30 वर्षे सम्झौता गरिएको छ। यहाँ उत्पादन भएको 125 मेगावाट बिजुली नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। परियोजनाको लागत खर्च कुल 11 अर्ब 25 करोड रुपियाँ रहेको चिनिया कम्पनीका प्रतिनिधिले बताएका छन्। लुम्बिनी प्रदेशमा ऊर्जा सङ्कट हटाउन, रोजगारी सिर्जना र स्थानीय स्तरको विकासको लागि परियोजना कोसेढुङ्गा साबित हुन सक्ने परियोजनाको भनाइ छ। वृद्धि गर्ने भन्ने कुराहरू चाहिँ त्यसलाई हामीले निरन्तरता दिन सक्छौँ र यो अब प्रोजेक्ट कसरी जान्छ भन्ने कुराहरूमा चाहिँ यो सबै हामीले वन्डर सिस्टम, नेपाल इन्भेस्टमेन्ट बोर्डको वन्डर सिस्टमबाट हामीले काम गर्नुपर्ने हुन्छ र सरकारले नै फेसिलिटेट गर्छ हामीलाई केन्द्र लेभलमा। उहाँहरूले चिठी लेख्ने, स्थानीय तहमा कोअर्डिनेसन गर्ने, कुनै पनि एउटा अवरोध खडा भएमा कोअर्डिनेसन गर्ने राज्य पक्षले नै गर्छ। लुम्बिनी प्रदेशका सबै जिल्लालाई लोडसेडिङ मुक्त गर्न र लुम्बिनी प्रदेश क्षेत्रमा उद्योग तथा कल कारखानाको विस्तारमा समेत यो परियोजनाबाट सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपाल आयल निगमले झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो निर्माण प्रक्रिया अगाडि बढाएको छ। हवाई इन्धन डिपो निर्माणको लागि आयल निगम र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएसँगै प्रक्रिया अगाडि बढेको हो। अस्थायी रूपमा ट्याङ्कर मार्फत हवाई इन्धन उपलब्ध गराउँदै आएको नेपाल आयल निगमले अन्ततः चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो स्थापनाको तयारी थालेको हो। 3 वर्ष अघिदेखि निगमले चन्द्रगढी विमानस्थलमा अस्थायी रूपमा हवाई इन्धनको सेवा उपलब्ध गराउँदै आएको थियो। हाल भारतको सिलगढीबाट काकडभिट्टा नाका हुँदै ल्याइएको हवाई इन्धन विराटनगर लगेर गुणस्तर परीक्षणपछि पुनः चन्द्रगढी विमानस्थल लैजाने गरिएको छ। यसले लागत खर्च झन बढेपछि चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो बनाउने निष्कर्षमा नेपाल आयल निगम 4 आली पुगेको हो। जुन अहिले हामीले विराटनगरबाट हवाई इन्धन ल्याइरहेका छौँ, त्यो विराटनगरबाट हवाई इन्धन ल्याउने प्रक्रिया भनेको चाहिँ सिलगढीबाट लोड भएर आउने र विराटनगर जाने, विराटनगरबाट क्वालिटीका कुरा केही चरणहरू पार गरेर मात्रै स्टक ट्रान्सफर भएर हवाई इन्धन डिपो भद्रपुरमा हवाई इन्धन हामीले स्टक राख्ने गरेका छौँ र बिक्री वितरण गर्ने गरेका छौँ। आगामी असारभित्रमा हवाई इन्धन भण्डारण संरचना निर्माण गर्ने गरी निगमले उड्डयन प्राधिकरणसँग चैत 4 गते सम्झौता गरेको छ। सम्झौतापछि 10 दिनको माग धान्ने गरी 60,000 लिटर क्षमताको हवाई इन्धन भण्डारण गृह निर्माण गर्न प्राधिकरणले 7 कट्ठा जग्गा निगमलाई उपलब्ध गराएको छ। हवाई इन्धन डिपोको निर्माणपछि दुईतर्फी इन्धनको लोड बोकेर उड्नु पर्दा यात्रु र सामानको ओसार प्रोसारमा एयरलाइन्स कम्पनीले बेहोर्दै आएको झन्झट सकिने प्राधिकरणको विश्वास छ। जस्तो कि अब यहाँलाई थाहा छ 45 मिनट, अब 40 मिनट 45 मिनटको लामो फ्लाइट हो होइन। अब तेल काठमाडौँबाटै भरेर ल्याउनु पर्दाखेरि अब स्वाभाविकैले के छ भने कम प्यासेन्जर बोकेर कम कार्गो बोकेर आउनुपर्ने हुन्छ। अब यहाँ चाहिँ तेल हाल्न पायो भनेदेखि त्यो तेल बराबरको चाहिँ प्यासेन्जर पनि बोक्नु पायो, कार्गो पनि बोक्नु पायो भनेपछि यसले एयरलाइन्सहरूको बिजनेसमा सपोर्ट पनि गर्छ र तुलनात्मक रूपमा चाहिँ यसले के छ भने अब ग्राहकलाई पनि कस्टमरलाई पनि केही सस्तो होइन, अब सस्तो दरमा चाहिँ उनीहरूले सेवा सुविधा पाउन सक्छ। 5 करोड रुपैयाँको लागतमा चन्द्रगढी विमानस्थलमा इन्धन डिपो निर्माण हुन लागेको हो। डिपोको निर्माणपछि हवाई इन्धनको लागत घट्ने निगमले विश्वास लिएको छ। संरचना निर्माणसँगै भद्रपुरको हवाई इन्धन काठमाडौँको भन्दा कम मूल्यमा उपलब्ध हुने विमान कम्पनीका कर्मचारीहरू बताउँछन्। विराटनगरबाट ल्याउने थियो, अहिले अब यहाँ सायद सिलगढीबाट आउँछ होला। अनि यहाँ स्टोर भएपछि धेरै सजिलो सस्तो पर्छ। चन्द्रगढी विमानस्थलबाट दैनिक बुद्ध एयरले 5 वटा, यति एयरले 2 वटा र श्री तथा शौर्य एयरलाइन्सले दैनिक 1-1 वटा उडान भर्दै आएको विमानस्थल कार्यालयले जनाएको छ। यो विमानस्थल हुँदै झापा, इलाम, पाँचथर, ताप्लेजुङ सहित भारतका विभिन्न राज्यका करिब 1000 यात्रुले दैनिक यात्रा गर्ने गरेका छन्। सन्तोष न्यौपाने, झापा। कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। जिल्ला पूर्ण खोप समन्वय समिति कञ्चनपुरद्वारा बुधबार आयोजित कार्यक्रममा कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता
तथा दिगोपना घोषणा गरिएको हो। लक्षित उमेर समूहका बालबालिकाहरूलाई मापदण्ड अनुसार खोपको मात्रा दिइएको सुनिश्चित भइसकेपछि कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। कञ्चनपुर जिल्लाका सबै स्थानीय तहहरूमा स्वास्थ्य कर्मीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको संयुक्त टोली परिचालन भई घरधुरी सर्वेक्षण गरिएको थियो। त्यससँगै खोप समन्वय समितिले समेत अनुगमन गरी ओडा हुँदै जिल्लाका 9वटै स्थानीय तहहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरी कञ्चनपुर जिल्लालाई सुदूरपश्चिम प्रदेशको दोस्रो जिल्लाका रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। अनुगमनको क्रममा घर दैलो पनि पुगेका छौँ, वाडा पनि पुगेको छौँ। पूर्ण खोप सुनिश्चितताको लागि मोहन लगायत स्वास्थ्यका टिम हामी 9वटा कञ्चनपुर जिल्लाको 9वटा पालिकामा गएर आज हामी जिल्ला नै घोषणा गर्न गइरहेका छौँ। कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा लक्षित उमेर समूहका बालबालिकाहरूलाई मापदण्ड अनुसार खोपको मात्रा दिइएकोले क्रमशः जिल्लागत रूपमा घोषणा गर्दै यही वैशाख 20 देखि 25 गते भित्र सुदूरपश्चिम प्रदेशलाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने तयारी भइरहेको छ। महिनाको 20 देखि 25 गते भित्र हामी सुदूरपश्चिम प्रदेश नै पूर्ण खोप सुनिश्चितता र दिगोपनाको प्रदेशको रूपमा हामी सुदूरपश्चिमलाई स्थापित गर्न चाहन्छौँ। मन्त्री सुवेदी सहित सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्यद्वय प्रकाश रावल र लालबहादुर खड्का, सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी तथा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रशंसा गरेका छन्। गाउँका हरेक कुना कन्दरामा नयाँ जन्मेको शिशुलाई र नयाँ बच्चालाई खोपको जागरण गराउने र सबै खोपहरू लगाउने जुन वातावरण सिर्जना गरेर अहिले हामीले यो जिल्लालाई पूर्ण रूपले सबै खोपहरूको सुनिश्चितता घोषणा गरिरहेका छौँ। कञ्चनपुर जिल्ला मलाई लाग्छ सायद पहिलो दोस्रो जिल्ला हो नेपालभरि नै महिला स्वयंसेविकाको व्यवस्थापन गर्ने कुरामा हामी लागेको हौँ। त्यसो हुनाले उहाँहरूको जुन खालको क्रियाशीलता समाजमा रह्यो त्यस पछाडि स्वास्थ्यको क्षेत्रले जुन ढङ्गले आफूलाई अगाडि बढायो त्यो अत्यन्त उल्लेखनीय छ भन्ने मलाई अहिले पनि लाग्छ। विक्रम सम्वत 2034 सालबाट विस्तारित भई निरन्तर जारी रहेको खोप अभियानलाई प्रभावकारी बनाउन र दुर्गम गाउँ बस्तीसम्म पनि पुर्याउन सरकार र सम्बद्ध सबै पक्षको भूमिका सराहनीय छ। अहिले देशका विभिन्न जिल्लाहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिए पनि घोषणालाई सार्थक र दिगो बनाउन सम्बन्धित सबै पक्षको निरन्तर सहयोग आवश्यक देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मलेसियालाई 69 रनले हराउँदै नेपाल शीर्ष टोली बन्दै त्रिदेशीय T20 सिरिजको फाइनलमा पुगेको छ। एक खेल अगाडि नै फाइनलमा पुगेको नेपाल समूह विजेता बन्न सफल भएको हो। टियु मैदानमा टस जितेर मलेसियाले बलिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 217 रन बनायो। सिरिजमा 3 खेलमा अर्धशतक बनाएका कुशल भुर्तेल 16 रनमा आउट भएका थिए। त्यसपछि आसिफ शेख र कप्तान ज्ञानेन्द्र मल्लले दोस्रो विकेटका लागि 73 रनको साझेदारी गरे। ज्ञानेन्द्र 41 र आसिफ शेखले 42 रन बनाए। लगत्तै विनोद भण्डारी 8 रनमा र दिपेन्द्र सिंह गैरी 33 रनमा आउट भए। यतिखेर करण केसीले आक्रमक ब्याटिङ गरेका थिए। 13 बलमा 7 छक्का सहित 44 रनको विस्फोट ब्याटिङ गरेपछि नेपालले 217 रन बनाएको हो। 5 अङ्कसहित दोस्रो स्थानमा रहँदै नेदरल्यान्ड्स फाइनलमा पुग्दा मलेसिया भने 1 अङ्कसहित प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेल शनिबार हुनेछ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी स्थानको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो।
आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।